हजुरहरूलाई फेरि नयाँ भिडियोमा उपस्थित भएको छु। जस्तै हजुरहरूलाई मैले हिजो कान्छीमुलाको बारेमा भने, भाग्यमानी मान्छे पाँचवटामा एउटा कुरा तपाईँहरूको हातमा छ भने त्यो मान्छेले मिहिनेत गर्दा छिटो वा त्यसलाई लक्की वा त्यसलाई भाग्यले साथ दिन्छ भनिन्छ। जस्तै आज यस्तो आँखामा जुन आँखा हुन्छ, दाहिने वा देब्रे दुनोमा आँखा छ भने त्यो मान्छे अत्यधिक भाग्य, तपाईँहरूले गरेको काम छिट्टो हुन्छ। जस्तै अरूले सर्वसाधारणले गरेको मान्छे भन्दा त्यस्तो हात भएको मान्छेलाई अत्यधिक भाग्यमानी भनिन्छ। यदि हातमा आँखा छ भने यो मान्छे भाग्यमानी हुन्छ। सर्तबिन हजुरलाई प्रत्येक दिन म नयाँ नयाँ कुरा गर्दै जान्छु। आज यो हजुरलाई छोटो र मिठो गरिदिएको छु। फेरि अर्को भिडियोमा भोलि आउँछु, यसरी नै तपाईँहरूलाई पाँचवटा कुरा के के भाग्यमानी हुन्छ भन्ने मैले देखाउँदैछु। फेरि अर्को भिडियोमा हाजिर हुन्छु। हस्त दर्शकबिन, धन्यवाद।